हामीले चाहेको घडीमा महाराज जल के अंदर पत्थर, पत्थर के अंदर अग्नि पक्का छ नि हामी त्यो अग्निलाई ढुन्ने खालका हौँ। ऋषिमुनिहरूले ब्राह्मणहरूलाई वेद दिएपछि ब्राह्मणवादहरूले जातमा भाग लगाए। हामी दृष्टित हौँ, द्रष्टा हौँ, स्रष्टा हौँ, यानि कि यो विश्वमा के हुँदैछ हामी देख्छौँ। गोसाई कुण्ड, दुध कुण्ड, रक्त कुण्ड, वरदान कुण्ड, भैरव कुण्ड, सरस्वती कुण्ड, विख कुण्ड, यावत कुण्ड हुँदै म 11 कुण्डमा 6 वर्ष हराएको व्यक्ति हुँ। नमस्कार, यति बेला हामी जितपुर फेदीमा आइपुगेका छौँ र हामीसँग आज हुनुहुन्छ अघोरी बाबा र विशेष गरी आज हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ बाबाजी यहाँलाई। हर हर महादेव, धन्यवाद हजुरहरूलाई पनि। बाबाजी, तपाईँ यहाँ यो जङ्गलमा कोठी बनाएर बस्नुभयो कति भयो? यो त 2072 सालमा जब भूकम्प गयो। अच्छा। अब योभन्दा अगाडि चाहिँ म मास्तिरै थिएँ। जब भूकम्प बस्यो गएर त्यो कुटीहरू भत्कियो। भत्किएपछि 2-4 दिन तल मन्दिरमा बसेर अनि यहाँ 72 सालमा यज्ञ लगाएर अब पृथ्वीमा अनेक परिकारले चाहिँ आत्माहरू भड्केर मरेकाहरूलाई शान्ति दिलाउनको लागि यज्ञ लगाएर यहाँ बसियो। र अहिले यो यज्ञ या यो पञ्चशूल या विश्वमा नभएको नेपालमा, विश्वमा नभनौँ नेपालमा चाहिँ छैन। यो पञ्चशूल पृथ्वी, जल, तेज, आकाश, वायुलाई रक्षा गर्ने अहिले प्रकृति नै बिग्रिएको छ हैन। प्राकृतिक दण्ड मानिसले भोग्नु परेको छ, या बुद्धि विवेकले भन्नुहोस् या जनमानसको खानपानले भन्नुहोस्। यो पञ्चतत्त्वले नै रक्षा गर्ने एउटा सत्य धुना। अब नवम अवतार भगवान् गौतम बुद्धले नवम अवतारमा मानिसलाई एउटा ज्ञानको शैली सिकाएर जानुभएको थियो र अब 10औं अवतारमा भगवान् कल्की अवतारले पापको नाश गरेर सतको जय गर्नेछन् भन्ने आधारसहित भगवान् 10औं अवतार कल्की अवतारको सत्य धुनालाई प्रादुर्भाव गरेर आत्मसात धर्मलाई आत्मसात गर्दै यहाँ बसेको चाहिँ बाबाजी नि तपाईँ यहाँबाट तपाईँ चाहिँ 72 सालबाट यहाँ बस्दै आउनु भएको छ। कुन उद्देश्यले बस्नुभयो? उद्देश्य प्राप्ति गर्दै हुनुहुन्छ या प्राप्ति गरिसक्नुभयो, के छ यहाँ? मेरो आफ्नो जीवनशैली पाउनुपर्ने र यो संसारलाई खोज्नुपर्ने शैलीको लागि म आफू र यो संसारलाई चाहिने कुराबाट म प्राप्ति भएर बसेको छु। यानि कि यसको विषयमा अब उद्देश्यको कुरा तपाईँले जोड्नुभयो। उद्देश्य मेरो इतिहास, जन्मिएको ठाउँ र खेली खाएको र यो बाहिरी संसारमा मैले गर्दै आएको कुराहरू पनि मैले सार्वजनिक गरेको छु। यसमा जब म 2072 सालबाट जब यज्ञ लगाएँ, भगवान् 10औं अवतारले भन्नुभयो, बाबु हिन्दू राष्ट्र नेपाल छँदा जात र धर्ममा र राजा या धरतीलाई या गौमातालाई यो धर्मले ग्रहण गर्न सकेन, भाइ भाइमा जुझाउने काम गर्यो, त्यो ठुलो म ठुलो भनेर। यो सत्ययुगदेखि चल्दै आएको हामी मानव जाति र नर र नारीहरू सृष्टिमा पहिला भएको। जब त्रेतायुगमा ऋषिमुनिहरूले ब्राह्मणहरूलाई वेद दिएपछि ब्राह्मणवादहरूले जातमा भाग लगाए र यो विखण्डन भएको देख्दा हामी योगीहरूले मागे खाने जोगी हुन् भने मागेर खाने चाहिँ यो पापी हो र यो यिनीहरूले कर्मको झन् भार बोके माग्नु चाहिँ पाप हो भन्ने चाहिँ हामी योगी हौँ है। यस अर्थले हामी दृष्टित हौँ, द्रष्टा हौँ, स्रष्टा हौँ, यानि कि यो विश्वमा के हुँदैछ हामी देख्छौँ होइन। यो आधारले भन्दैछु। त्यस कारणले एक धर्म दुई जात प्लस 3 नपुंसक जायते कवि भवत। स्त्रीको रज बढी भयो भने नारी जन्मिन्छ र पुरुषको रज बीज बढी भयो भने पुत्र जन्मिन्छ। यो सृष्टिको सुरु हो भने जब समभाग यानि कि नर र नारीको बीज या रजको भाग बराबर भयो भने नपुंसक जायते कवि भवत। त्यो लाख या 10 लाखमा कोही एउटा नपुंसक जन्मिन्छ। यो धर्मको नीतिको नियम हो। त्यस कारणले जब त्रेतायुगमा त ब्राह्मणवादहरूले त यहाँ जात जातमा भाग लगाइदिए। यो विषयमा पछि आउँछु बाबाजी। अब यो विषयले नै गर्दाखेरि अब के गरिन्छ त, राज्यलाई के दिने त, उद्देश्य के त? अब हामी योगीहरूले राज्यलाई के सूचक गर्नुपर्छ भन्दाखेरि के त भन्नुहुन्छ नि, हो पर्छ। हामी धर्ममा मात्रै नरहिकन धर्मको नामले डम्बरू बजाएर राजनीतिले खेल खेलेर विश्वमा अहिले भएको जात र धर्मलाई लडाएर राजनीति गरेर देशलाई धज्जी उडाएको कारणले हामीले के भन्दैछौँ त भन्दा होइन, अब यो नेपाल हिन्दू राष्ट्र नेपाल नभइकन यसमा पछि आउँछु बाबुजीमा। जुन मेरो प्रश्नको आशय थियो, तपाईँले कुन आशयले बस्नु भएको थियो होइन, एकदम शिवको ध्यान गरेर मात्रै हो कि अथवा तपाईँले कुनै ज्ञान बुद्धत्व प्राप्तिको लागि बस्नु भएको थियो कि
यसको लागि हजुरलाई मैले अघि नै भने मेरो साधना सिद्ध, मेरो पहिला लक्ष्य भनेको ध्यानद्वारा साधना सिद्ध, यानि कि बुद्धले पहिला किताब लेखेर बुद्ध भएको होइनन्, यानि कि साधना ध्यान गरेर बुद्धत्व प्राप्त भएर किताब लेखेको हुन् भन्ने कुरालाई लक्ष्य धारण गरेर म को हुँ र के छोड्ने यो संसार भनेर गोसाई कुण्ड, दुध कुण्ड, रक्त कुण्ड, वरदान कुण्ड, भैरव कुण्ड, सरस्वती कुण्ड, बिख कुण्ड, यावत कुण्ड हुँदै म 11 कुण्डमा 6 वर्ष हराएको व्यक्ति हुँ एक साधनाको क्रम। मैले अघि नै भने मेरो लक्ष्यलाई भेदन गरेर यो संसारलाई के दिन सक्छु त मैले भन्ने हिसाबले म बाहिर हेरेर यज्ञ गर्न सुरु गरेको हुँ भनेर मैले तपाईँको प्रश्न अब दिँदैरहेको कुरा चाहिँ टुङ्ग्याउँछु। दुईवटा कुरा बाँकी छ। यसलाई दिँदै लागेको कुरा चाहिँ अब राज्यलाई सबै धर्मबाट छरिएको लागि हामी एक धर्म सत्ययुगदेखि उत्पत्ति भएको र जातबाट लडिरहेकोलाई पनि एक धर्म दुई जात गरेर धर्मको अधिकार धर्म योगीहरूले अब देश नेपालको देवभूमिबाट चलाउँछ र राजनीतिहरूले चाहिँ देशको विकास र समृद्धि गर अब नवयुवकहरूलाई काँधमा जिम्मा लगाऊ भन्ने हाम्रो भनाइ र हाम्रो लक्ष्य बाहिर चाहिँ हैन। र भित्रको आदान प्रदान चाहिँ महाराज हजुरहरूले जुन कुराहरू तपाईँले सोध्नु भएको छ, हाम्रो ध्यानको विषयको कुरा, ज्ञानको विषयको कुरा, तत्त्वदर्शीको विषयको कुरा, यसको लागि त हामी अँध्यारोभित्र उज्यालो खोजेको एउटा गलित पागल हौँ जसले गर्दाखेरि यो संसार सबै उज्यालोमा नै मैनटोल बाल्ने देखेको छौँ, जसले त्यो मैनटोलको र बत्तीको सुता सन्जेल बल्नेछ र संसारको आखिरी उज्यालो त यस्तो हो जहाँभित्र अन्धकारभित्रको उज्यालो नै वास्तवमा त्यो संसार आनन्द हो र त्यो दृष्टि हिसाबले हामी बाहिर निस्केको एक भविष्य द्रष्टा हौँ र सृष्टित हौँ। जुन कारणले हामी निराकारको आधार के हो त यो धरतीमा हामी किन जन्मियौँ त? वास्तवमा यो धरती र धर्मको हामी ऋणी छौँ। भोलि सबै यो यात्रा भवसागर सागरबाट फर्केर सबै आउँछन् रुँदै भने हामी एक्लो हुनेछौँ। त्यो बेलाको खजना के हो भनेर खोज्न सक्ने एउटा क्षमता भएर बाहिर आएको हौँ। अब तपाईँको प्रश्न पनि हजुर जस्तै अब ऋषि महर्षिहरू लगायत तपाईँहरू अघोरीहरू हुनुहुन्छ होइन, जसले तपाईँ हामी बाहिर समाजले चिन्ने चाहिँ ज्ञानी ध्यानी भनेर चिन्ने गर्छौँ हामीले तपाईँहरूलाई होइन। जस्तै तपाईँहरू अघोरी हुनुहुन्छ, अघोरीमा पनि अघोर हुन्छ, अघोरी हुन्छ र जुन अघोरी भन्ने बित्तिकै तपाईँको अलिकति डेन्जर हुन्छ, निकै ज्ञान प्राप्त गरेको हुन्छ, टुनामुना गर्न सक्ने हुन्छ भन्छन्। के छ यसमा चाहिँ तपाईँको यो अलिकति सर्वसाधारणहरूले या खोजिरहेका या जनमानसहरूले अलिकति भड्कित कुराहरू पनि गरिरहेका कुराको प्रसङ्ग राख्नुभयो। हजुर त्यही त तपाईँले तपाईँको मसानहरूलाई लिएर हिँड्नुहुन्छ अरे यस्तो हो होइन। त्यो कुरा तपाईँहरूले कति बुझेर गर्नुभयो कति नबुझेर गर्नुभयो। त्यस कारणले यो साधना सिद्धको कुराहरू जसले आफ्नो शरीरलाई नै सकेर परमात्मासँग मिलेर उसले यो संसारको रावण पनि तपाईँ, म त सिधा भन्छु रावण हुने शक्ति पनि या रावण पनि तपाईँ हो, राम पनि तपाईँ हो, अब भूत पनि तपाईँ हो, देउता पनि तपाईँ हो। तपाईँ भूत बन्नुहुन्छ या रावण बन्नुहुन्छ या देउता बन्नुहुन्छ या राम बन्नुहुन्छ होइन, त्यो त तपाईँमा भर पर्ने कुरा हो। तपाईँभित्र भएको वस्तु मन बुद्धि चित्त अहङ्कार यी 4 वस्तुको घोडाको पाइयाले जहाँ कुदाउँछ त्यसले भर पर्ने कुरा हो। जस्तै बाँकी रह्यो अब जनमानसहरूले अघोरी भनेपछि त यो यहाँ त्यहाँ यस्तो यस्तो अघोर पद यस्तो हो जसले गर्दा घोरात्मा र अघोर पद यस्तो हो जहाँबाट त्यहाँबाट मास्तिर साधना कुनै पनि सिद्ध वस्तुहरू रहँदैन, यानि कि सबै वस्तुहरू एउटा प्राप्त गरेको ठाउँ हो त्यो। जसले गर्दा यो पृथ्वी मृत्यु लोकलाई चाहिएको वस्तुहरू जसले यो पञ्चतत्त्व सृष्टि त कसैले गर्यो? हामी कहाँ कुरिरहेछौँ त भन्दा त्यही ईश्वरको दैविक शक्तिद्वारा उत्पत्ति भएको पृथ्वी माथि भएसम्म कुरिरहेछौँ होइन। त्यो पृथ्वीलाई पोख्ने धर्म त के हो त भन्दा हामीले यसरी समातेर लिएर जाँदाखेरि के बन्छ त भन्दा सृष्टि मानसमा जो कोही पनि साधना सिद्ध गर्ने आएका छन् पदले नभइकन नामले नभइकन यो साधनाको बाटोले अघोरी हुने हो। मसानमा बसेर माछेको मासु खाएर घोरात्मा बनेर अरूलाई डर लाग्ने बनाएर यो तरिकाले हामी मान्दैनौँ। किन भन्नुहुन्छ भने यिनीहरू किताबका गुरु हुन्, यी किताब नै त कुनै गुरुहरूले आशीर्वाद राखिएका एक छाडा हुन्। भनेपछि तपाईँहरू चाहिँ मान्छेको मासु खानुहुन्न? कस्ताले खान्छ? काला अघोरी भन्छ, काला अघोरीले खाने हो कि? यस्तो जो व्यक्तिले बुझ्दैन धर्मको बाटो पहिला धारण गर्नको लागि अघोर पद भनेको यस्तो हो होइन। फेरि पनि मैले भने त्यसमा हत्या हिंसा, शिवले त आफ्नै मासु काटेर पनि त चरालाई दिएको थिए, बुद्धले पनि त आफ्नो मासु काटेर अरूलाई चाहिँ सर्पलाई दिएको थिए होइन। त के को लागि गरे त भन्दा उनीहरू भनेको शरीरको धनी हुनको लागि यावत वस्तु खाएर म
भगवानको नाम चाहिँ पुकारेर यति ठुलो मै भन्नु यो अल्पज्ञान हो। अल्पज्ञानको अर्थ यो हो कि अघोर भन्ने विद्या यस्तो हो जसले गर्दाखेरि हो तपाईँले भने जस्तो तन्त्र मन्त्र यहाँ त्यहाँ गर्छ भनेर भन्नुहुन्छ। हामी भन्छौँ तन्त्रको अर्थ नै नबुझ्ने छन्, यहाँ मन्त्रको अर्थ नै नबुझ्ने छन् र यन्त्रको अर्थ नै नबुझ्ने छन्, जसले गर्दा तपाईँको शरीरभित्रै छ त्यो कुरा बुझाउन सक्नुपर्छ। तन भनेको शरीर, त्र भनेको रक्षा होइन, यानि कि त्राट यानि कि तान्त्रिक भनेको अर्थ शरीरको रक्षा गर्न जो व्यक्तिले गर्न सक्छ त्यसलाई तान्त्रिक भनिन्छ। यावत या आफ्नो होस् या अर्काको होस् रक्षा गर्नको लागि त्यसमा आफ्नो ढङ्गले कुनैलाई बलि चढाएर माछा मासु खाएर यावत गरेर हिँड्ने व्यक्तिहरूलाई हामी यो धर्मको बाटोमै लिन सक्दैनौँ। अब यो समाजले हेर्ने व्यक्तिहरूले कपडा लगाएको देखेर, चन्दन लगाएको देखेर, जटालाई रूपलाई सिँगारिएको देखेर ओ यो चाहिँ यस्तो रहेछ भनेर मानिसहरूलाई डरावाहरू देखाएर जुन ढङ्गले हिँडिरहेछन् तिनलाई राज्यले आफ्नो ठाउँमा ठेगान ल्याउन सकेको छैन र ती योगीहरूलाई र योगी रूपी भेषधारीहरूलाई मनमानी भक्ष्याभक्ष्य खाएर धर्म छ नाम बिकाएर धर्मको नाम बिकाउनेहरूलाई एउटा धर्मको संस्था खडा या धर्मको मन्त्रालय खडा गरेर धर्मलाई दण्डित गर्ने योगीहरू छाडा जोगीहरूलाई योगीले दिन्छ होइन भन्ने आधार पनि लिएर यो वैदिक योगी सत्य सनातन धर्म नेपाल 2077 फेरि यसले राज्यले धर्मनिरपेक्ष छ भनेको बेलामा र निरपेक्ष बनाएको अवस्थामा यसले राज्यलाई पनि होइन चारै युगलाई चारै जातिलाई सबै जात जातिलाई अटाउने यो धर्म छ भनेर एउटा लक्ष्य चाहिँ के हो त भनेर हजुरले सोद्धाखेरि मैले उत्तर दिने ठाउँ यहाँ हुन्छ। जस्तै बाबुजी नि अब यहाँले यति लामो व्याख्या गरिरहँदाखेरि वास्तवमै नढाँटी भन्नुपर्दाखेरि तपाईँसँग यो अलिकति तान्त्रिक मन्त्रहरू अथवा ज्ञान भन्छ नि त्यो चाहिँ कहाँसम्म कतिसम्म गर्ने सक्ने क्षमता हुन्छ? यो त हजुरहरूले पनि सुनिरहनु भएको छ होइन, जुन यसलाई ब्रह्मास्त्र या पास अस्त्र भन्छन् होइन, जो व्यक्तिहरू खलिफदम ब्रह्महम ब्रह्मस्मी ब्रह्मस्वयमे देवले गच्छते ब्रह्मस्वयमे कणकणेते जीव जीवेते धारिएते। हामीले चाहेको घरिमा वृक्षलाई पनि हतियार बनाइन्छौँ, सिधा कुरा छ होइन। कि त कसरी भन्दा यो किन भन्नुहुन्छ नि, हामीले चाहेको घरिमा महाराज जल के अंदर पत्थर, पत्थर के अंदर अग्नि पक्का छ नि हामी त्यो अग्निलाई ढुन्डी खालका हौँ। यस कारणले यो संसार नहुने केही पनि छैन, हुन नसकेको पनि। तपाईँले बाबाजी नि जस्तै तपाईँहरूले जस्तै एउटा वृक्षलाई एउटा रुखलाई पनि हतियार बनाउन सक्छु भनिरहँदाखेरि त्यो वृक्षकै पातलाई चाहिँ पैसा बनाउन सकिन्छ? यो त काल्पनिक कुराहरू, यो सत्ययुगमा थियो। थियो, अहिले छैन। यो सत्ययुगमा गङ्गा पनि माथि थियो, वृक्षको फलहरू पनि आफूले चाहेको घरिमा आउँथ्यो, कामधेनुले पनि दुध दिन नजिकै आउँथ्यो, गङ्गा पनि माथि नै थियो। सत्ययुगले जब 4 लाख समथिङ भोग गरेर गएपछि सत्यवतीले त्रेतायुगलाई जिम्मा लायो, त्रेताले द्वापरलाई जिम्मा लायो, एवं रीतिले गङ्गाहरू पनि जब जब भाँसिँदै गयो, प्राकृतिहरू पनि शिखर चुरीबाट अलिक भाँसिँदै आयो। अब यसको एक्जाम्पल हजुरहरूले भूकम्प पनि देख्नुहुन्छ र यावत त्यस्तो पहिला पनि गयो भन्ने पुर्खाहरूले भन्दै आउनु पनि भएको हो। यो प्राकृतिक दण्ड कोद्वारा हुन्छ त, यो त मानिसद्वारा होइन होइन। त प्राकृतिक दण्ड भनेको यो प्राकृतिक जसले बनायो नि, जसले जगत बनायो नि त्यसैको हातमा छ। त्यो हातको छडीको खेलाडी पनि हो। जादु टुर्नामेन्ट चाहिँ होइन होइन होइन, यसको अर्थ के भन्दा हामीले यो 84 लाख प्राणी मध्येमा तपाईँ नरचेतन चोला, म नरचेतन चोला, हजुरभित्र भएको आत्मा एउटै, म भित्र भएको आत्मा एउटै, हिँड्ने पैर खुट्टा सबै एउटै, र अलिकति सोच्ने तरिका र गुणन भाग गर्ने तरिका अलिकति फरक त हो नि, यति त हो नि। त हामी यो जगतमा यति मात्रै गर्न आएको हौँ, हामीले के छोड्ने र के लिएर जाने? यहाँ छोड्न धेरैले बहुत खोजे, पाउन यहाँ धेरैले खोजे, लिएर जानु पनि धेरै बहुतले खोजे, तर लिएर जानेवाला पनि कोही छैनन्। तर लिएर जाने वस्तु एउटै हो कि पाप जान्छ साथमा कि धर्म जान्छ साथमा। यसैले सबै व्यक्ति भन्छन् धर्मको रक्षा गर, धर्मको रक्षा गर भनेर भन्छन्। हामी चाहिँ के भन्छौँ थाहा छ? पाप भन्ने वस्तु गर्दै नगर, धर्म आफै रक्षा हुन्छ, आफै रक्षा हुन्छ। म यो विषयमा अलिक पछाडि अलिकति लामो तरिकाले कुराकानी गर्नेछु, तपाईँसँग फेरि जोडिनेछु। जस्तै अब तपाईँ यहाँ यसरी कुटी बनाएर बस्नुहुन्छ, एकान्त ठाउँमा आउनुहुन्छ, यो भूत प्रेत पिशाच मसानहरूले कतिको दुःख दिन्छ बाबु? यी साथीभाइ हुन्,
पशु पन्छीहरू चराचुरुङ्गीहरू आउनु चाहिँ आउँछ यी साथीभाइ हुन् किन नआउने कुरा गर्नुहुन्छ होइन यो त स्थल हुन्छ नि यिनीहरूका स्थल हुन्छन् अब हुन्छ अहिले यो जनमानसमा यस्तो समयमा कलियुगमा मध्ये अब मानिस नै भूत भइसक्यो महाराज अहिले यो कुरो पछिबाट भयो तर जस्तै सनातनतिर जोड्दाखेरि तपाईँको यो वैदिकतिर जोड्दाखेरि भूत प्रेत मसान भन्ने छ भनेर चाहिँ एउटा भन्ने गरिन्छ छ छैन भन्ने कुरो तपाईँलाई ज्ञान होला हामी नजाने नबुझेलाई त अब छ भनेपछि छ नै हुन्छ हामीलाई जस्तै तपाईँ यहाँ बसिरहँदाखेरि तपाईँले भन्नु आफ्नो आफ्नो ठाउँ हुन्छ भन्नुभयो भूत प्रेतको पनि तर तपाईँ यहाँ बसिसके पछाडि यो बाटो भएर कहिलेकाहीँ झुक्किएर बाटो बिराएर तपाईँकोमा आएको छ कि छैन भूत प्रेत मसानहरू यसरी आउँदैन हामीसँग चाहिँ कस्तो भन्दा डराउँछ भूत प्रेत त यिनीहरू त हाम्रो चाहिँ छाया पर्ने खातिर आफ्नो साइडमा लाग्छन् र बेला बेलामा यिनीहरूले वर्षको एकचोटि हामी साधनाबाट आफ्नो ठाउँमा आएको कारणले यिनीहरूले कुनै पनि तरिकाले भोजन माग्छन् जस्तै अब नौनी होस् अब नौनी भन्नाले गाईको चाहिँ यो नौनीहरू होस् होइन अब कुनै पनि वस्तुले यिनीहरूलाई न्वाङ ल्वाङ सुकमेल या पानीमा भरिएको नरिवलले पनि यिनीहरूको भोजन पुग्छ दिँदै नदिन्छ के पुग्छ त्यो तरिकाले पुग्छ एक्चुअली हामीले त सिस्टम बसाल्यो नि त कुलहरूले के त भन्दा राङ्गो बोका खसी काटेर भूत प्रेतै आफै चाहिँ ती रगतमा आउने बनाएको छ होइन भन्दाखेरि न मानिस मर्दा लास हुने पशु पन्छी मर्दाखेरि चाहिँ लास नहुने हो र होइन लासै खाएको हो नि त आखिर भन्ने नै हो भने त भन्दा हाम्रो शरीरमा मासुकै मेसिन छ मासुकै इन्जिन छ सबै छ तर आखिर मासु नै खाएर हामी कसरी बलवान बनेको छौँ यो त मासु नखाए पनि आमाको शरीरबाट जन्मिँदाखेरि त 2 किलोको शरीर न हो होइन त यही शरीर कसैको पुत्र थियो कसै आज पिता बन्दैछ भोलि कसैको हजुरबाउ बनेर बिदा पनि हुँदैछ नि भन्दा यो संसारको चक्रभित्र हामी घुमिरहने चक्रितहरू वास्तवमा गर्न आएको के हो हामीलाई पूर्ण रूपले चाहिने चाहिँ के हो त अहिले श्रीमती परिवार बाल बच्चा घरलाई मात्रै यो सीमित अहिलेको यो भौतिकवाद मात्रै नभइकन वास्तविक हामीलाई आध्यात्मिकवादको आवश्यक छ कि छैन त भन्दा अवश्य छ जस्तै बाबाजी यहाँले यति लामो घुमाएर उत्तर दिँदाखेरि दर्शकहरूलाई पनि भ्रम होला नबुझ्ला सबै कुरो यसरी तपाईँले व्याख्या गरेको बुझ्न नसक्ला अलिक छोटो तरिकाले सठिक तरिकाले भन्नुपर्दा यहाँले भन्नु भने भूत प्रेत त हामीसँग डराएर भाग्छ तर्सेर भाग्छ हाम्रो छायै पर्दैन हाम्रो अगाडि आउँदैन भन्नुभयो के हुन्छ बाबाजी तपाईँहरूसँग त्यस्तो शक्ति र भूत प्रेत चाहिँ टक्क तपाईँहरूको छैन भने तपाईँले देखेर तर्केर भाग्ने त्यो त पहिला पर्दा सठिक जवाब चाहियो बाबाजी सठिक तपाईँ एक त पहिला पर्दामा तपाईँसँग एउटा यस्तो शक्ति हो पहिला मनोबल तपाईँभित्र पनि यस्तो शक्ति छ त्यो मनोबल भन्ने शक्ति जुन छ नि त्यसले बुद्ध जस्तो पनि बनाउन सक्छ तपाईँलाई होइन र त्यो मनोबल भन्ने वस्तुले तपाईँलाई त्यो पत्थरभित्रको डायमन्ड पनि खोल्न लाउन सक्छ नि होइन त्यो मनोबल तपाईँसँग कमजोर भयो भने तपाईँको जुन छाया छ नि त्यही हो भूत फेरि है म मूर्खसँग भूत पनि डराउँछ भनेको तपाईँ उभिँदाखेरि छाया देखिन्छ नि त्यो पनि हेर्नुहोस् त रातको प्रहरमा त्यो पनि 3 प्रकारको बनिन्छ एउटा स्वयं आफू हो एउटा आफूभन्दा केही लामो हो लाम्चो होइन अर्को चाहिँ आफूभन्दा बेग्लै किसिमको यो प्रकारको आखिर त्यो भूत होइन र अब तपाईँको कुरालाई स्टेटले बुझ्दा जनमानसलाई राम्रो तरिकाले बुझ्दा यो पृथ्वी पहिला माया रूपी संसारबाट भूतो या भूतात्माद्वाराको आधारद्वारा नै पृथ्वी जल तेज आकाश वायु यसलाई पञ्चमहाशक्ति पनि भनिन्छ भने यसलाई पञ्चमहाभूत पनि भनिन्छ भूत मात्र होइन महाभूत भनिन्छ कारण पानी हामीलाई प्यास मेटाउने जीवनको शैली अमृत हो पानी नभए हामी बाँच्दैनौँ तर पानीमा डुब्यो भने मर्छौँ हो त्यो देवता पनि रहेछ भूत पनि रहेछ नि त होइन अग्नि आगो नभए हाम्रो जीवनशैली तापै छैन शरीरै आफ्नो ठाउँमा छ भोजन के पाक्दैन अग्नि नभए सिस्टमै छैन तर अग्निमा हामफाले पनि डर्छ हो देवता पनि भनेको भूत पनि भनेको हो वायु हामीलाई नभइकन प्राण वायु या त प्रदान लिने ठाउँै छैन तर यही वायुमा नपत्याको तरिकाको चाहिँ कीटाणु भाइरस आयो भने यसैले मारिदिन्छ हो यसैले पञ्चमहाभूतद्वारा विस्तृत भएको यो पृथ्वीमा हामी बस्ने मनुष्य जाति एक धर्म दुई जातलाई हत्या हिंसा बलात्कार रहित हामी बुद्धले बुद्धत्व प्राप्त गरे चाहिँ हामी पनि देवदत्त हुन आएका हौँ यानि कि भ्रष्टाचारी दुराचारी व्यभिचारी कसले के भन्छ त्यसको पछाडि लाग्ने नभइकन यो दिमागले मानिसले 24 घण्टामा 64 हजार अक्षर सोध्छ यो 64 हजार अक्षर मध्येमा हामीले कतिवटा वस्तु आफ्नो लागि सोच्यौँ र कतिवटा वस्तु भोलि परमार्थको लागि सोच्यौँ भन्ने कुरो कहिले 5वटा अक्षरले कहिले हामी फर्केर सोच्नुपर्ने हुन्छ होइन यसैले मानिसहरूलाई हामीले बारम्बार के भन्छौँ भन्दा धर्मद्वारा मानिसहरूलाई बुद्धि विवेकद्वारा यो पृथ्वी एकचोटि साधिने बुद्धमय राज्य र बुद्धमय देश यानि कि रामराज्य या राममय देश सनातन या सबै भाइ साथी हामी एक हौँ
भन्ने आधार चाहिँ हामी धर्मद्रष्टा गुरुहरूले राज्यलाई दिन लागेको वास्तवमा यसरी हो। र यस कारणले तपाईँले वास्तवमा भूत र प्रेतको कुरा मात्रै गर्दा अब भन्नुहोस् हजुरलाई पनि क्लियर भयो होला, हामीले खाइरहेको वस्तु भूत रहेछ नि त। पानी नभए पनि हुँदैन, तर पानी मलाई सधैँ चाहिन्छ भने पोखरीमा डुब्न गयो भने मरिन्छ। अग्नि नभए केही वस्तु चल्दैन। तर यहाँको हामीले आम मानिसले कसरी बुझौँ भूत भनेको भ्रम हो भनेर बुझौँ? नै भ्रम भनेर होइन, यो बुझाइको कमजोरी हो। किताब बुझ्ने मान्छेको आधार के भन्दा हामीले यसैले हो यसको अर्थ तत्त्वदर्शी, यानि कि आत्मबोध आफूभित्र जुन अघि मैले भने आत्मा भल भन्ने वस्तु कमजोर भयो। यदि आत्माबोधद्वारा आत्मा भन्ने वस्तु कमजोर भयो भने हाम्रो छाया नै भूत हो। तर बाबाजी नि हामीसँग तपाईहरु चाहिँ मसान घाटमा गएर चाहिँ हैन कब्रस्थानमा गएर चाहिँ तपस्या गर्नुहुन्छ अरे, यो समय प्राप्तिको लागि हो। जुन तपाईले गर्नुभयो कि गर्नुभएन? किन नगर्ने, मैले त गरेको। कति गर्नुभयो जसले? यो 3-5 वर्ष भयो। 5 वर्ष कब्रस्थानमा गएर राति राति बस्नुहुन्थ्यो? मेरो त इतिहास छ नि महाराज। किन भन्नुहुन्छ नि, 2061 सालमा पृथ्वीनारायण शाहलाई जलाएको ढुङ्गा दाह संस्कार देवीघाट, जहाँबाट त्रिशुली गङ्गा र सूर्यमतीको भेट भयो, त्यो गङ्गामा पृथ्वीनारायण शाहलाई दाह संस्कार गरेको पत्थरमा साधन गरेको मसानै हो महाराज म हो। यस कारणले हामीसँग यो कुरा गर्दा पृथ्वीनारायण शाहलाई दाह संस्कार गरेको ढुङ्गामा गएर तपाईले तपस्या गर्नुभयो? यस्तो कस्तो त भन्नुहुन्छ नि, यसको विषयले तपाईँलाई जानकारी लिएर के फाइदा छ? आम दर्शकलाई जान्न कौतूहलता होला। कौतूहलताको अर्थ पनि के त भन्नुहुन्छ नि, यो एक त हाम्रो यहीको पुरुषार्थ हो। पृथ्वीनारायण शाहको माध्यम लिनु किन? यो पृथ्वीलाई शान्ति गराउन। पृथ्वीनारायण शाहले समेट्न नसकेको वस्तुलाई समेट्न। 4 जाति 36 वर्ण बनाएकै थियो, त्यस कारणले एक धर्म 2 जातमा ल्याउन हैन। यस अर्थले नै के त भन्नुहुन्छ भने, त्यो पृथ्वीनारायण शाहलाई जुन दाह संस्कार गरेको पत्थरमा 5-6 वर्ष साधनाको क्रममा यही नै थियो कि यो पृथ्वीमा एउटा सत्पुरुषको आवश्यक छ हैन। अब यो विषयमा हामीले यावत साधनाको लागि भाइ साथी कहिले मसानका ढुङ्गा, कहिले खोलाको बलौटा, कहिले खोलाको गङ्गा, कहिले वृक्षको पेद, कहिले चाहिँ अब एकान्त ठाउँ। यो त जुन ठाउँमा जे बताउँछ, जे ठाउँबाट पाउनु छ। अब पत्थरभित्रको अग्नि त हामीले खोजेर पाउँदैनौँ, खोलामै जानु पर्यो हैन। शीतलता खोला त यहाँ आउँदैन, मलाई प्यास लागेर गङ्गामै जानु पर्यो। र साधनाको पनि एउटा नियम हुन्छ, जुन आत्म तत्त्वदर्शीको लागि त्यो अकाट्य ठाउँमा बोलाएको हुन्छ, त्यो गुप्तमै रहन्छ। त्यो गुप्तमा रहेको वस्तुहरू बाहिर बोल्ने होइन, बोलेर चाहिँ वस्तु होइन। किन भन्नुहुन्छ भने गरेर देखाउनु पर्ने हुन्छ, जहाँ समस्याको समाधान छ। अहिलेको समस्याको समाधान भनेको देशलाई छ हैन। देशको समस्याको समाधान भनेको कसरी छ त भन्दा नेपालै रहला कि नरहला। अब अहिले हामी त्यतिपट्टि चाहिँ चिन्ता छौँ। हामीले छोड्ने के त? यो धर्म योगी गुरुहरूले छोड्ने के? अहिले हजुरहरूले त्यो हामी त आवश्यक अनुसारको तान्त्रिक पनि हौँ, मान्त्रिक पनि हौँ, त योगी पनि हौँ, योगाक्षरी पनि हौँ, ब्रह्मद्रष्टा पनि हौँ भन्दैछौँ। कल्की अवतार हैन। मेरो फेसबुकमा हेर्दै जानु होला। म जुन ठाउँबाट जन्मेँ, जुन ठाउँबाट हुर्केँ, 11 वर्षदेखि खाइ चलाइ भोगी आएर यो जुन सृष्टिको लागि मैले त्यसलाई के दिने त अब भनेर एउटा संस्था पनि दर्ता गरेको छु। जस्तै बाबाजी नि अहिले धर्मको विषयमा अनि वर्तमान भविष्य र यसको भविष्यवाणीको विषयमा म अलिकति पछाडि जोडिन्छु। अहिले यसैलाई बिट मार्न चाहन्छु म। जस्तै तपाईँ एक ज्ञान प्राप्त व्यक्ति हुनुहुन्छ हैन, यहाँले शक्ति प्राप्त गर्नुभएको छ। तपाईँले बिरामीहरूलाई झारफुक पनि गर्नुहुन्छ, निको पनि पार्नुहुन्छ, उपचार पनि गर्नुहुन्छ। यहाँ यो टन्टाबाजी म गर्दिनँ महाराज। यसमा कस्तो छ त भने म बैरी पनि हुँ हैन। यसको एक कोही हजुरसँग कोही मेरो उपचार गरिदिनु पर्यो, यो त अति आउँछ। यो कस्ता आउँछन् बाबुजी? कोही क्यान्सरको बिरामीहरू आउँछ, कोही यस्तै लाग्यो भनेर आउँछ हैन। यो लगानीहरू निको पार्नुहुन्छ हजुरले? अब यसको अन्साई पन्साई गर्नुहुन्छ? यो अन्साई पन्साई म यो केटकेटी खेला हो। यो ककल्ली गर्ने हो नि, यो केटकेटी खेलामा हामी जाँदैनौँ महाराज हैन। अब यसको समय भनेको अब कसैले प्राप्ति गर्न खोजेको कुराहरू पुगेन भने पाल्नु होला, यहाँ आउनु होला कि सिद्धि प्राप्ति हुन्छ। अब सिद्धि प्राप्ति खोजेको कुरा के हो हैन। उले मनोकामना छ, केही कुरा चाहेको छ, चाहना अनुसार त केही पनि मिल्नेवाला छैन महाराज। अब उसको भाग्य अनुसारले खोजेको कुराहरूलाई हामी डोर्याएर सही बाटोमा लगाइदिने हो। हाम्रो काम भनेको के हो? अज्ञानीलाई ज्ञानी बनाउनु हैन, अधर्मीलाई धर्मार्थी बनाउनु, अचेतलाई चेत बनाउनु र राम्रो चेतन र ज्ञानीसँग आफूले पनि ज्ञान लिनु हो हैन। हाम्रो भने सिधा बराबर छ। यसैले हामीसँग भएको कुराहरू
बोलेर होइन, हामी गरेर देखाउने खालका हौँ होइन। अब बोलेर हिँड्नको खाली लाग्यो भने त धन कमाउने हो भने त हामी रोडतिर हुन्थ्यौँ होला। भनेपछि यहाँनिर जस्तै कसैको पारिवारिक मेलमिलाप नहोला, कसैको लक्ष्य प्राप्ति नहोला होइन, कसैले चिताएको कुरा नपुग्ला, कसैले त्यस्तो भाकल गर्छ नि के अरे विभिन्न मनआकाङ्क्षाको लागि भाकल गर्छन्, यस्तो पुऱ्याइदियो उस्तो पुऱ्याइदियो भनेर चाहिँ विभिन्न देवी देवताको भाकल गरिरहेको हुन्छन्। त्यस्तै तपाईँमा पनि लो बाबाजी मेरो चाहिँ यो मनोकाङ्क्षा पुरा भएन, कसरी हुन्छ हजुरले आशीर्वाद दिनु पर्यो, मेरो मनोकाङ्क्षा पुरा गरिदिनु पर्यो, मेरो परिवारमा मेलमिलाप भयो होइन, मेलमिलाप भएन, मेलमिलाप गराइदिनु पर्यो होइन, साथीसँग झगडा पर्यो, यस्ता नाना थरी यावत विषयहरू यावत समस्याहरू लिएर आउँदा तपाईँले आशीर्वाद दिइसकेपछि यो सबै समाधान हुन्छ। एकदम धन्यवाद हो। अहिलेको समस्याको समाधान पनि त्यस्तै छ होइन, स्वदेश विदेशको पनि डामाडोल छ होइन, मिलन नारी पुरुषको पनि डामाडोल छ, साथीभाइ पनि डामाडोल छ। ठिक छ, धन्यवाद यो प्रसङ्ग राख्नु भएकोमा। ठिक छ, आउनु होला होइन। यसको लागि मबाट हुने उपायहरू आजसम्म जे जति मबाट अब धेरै गरियो, थाकेरै बसेको हो होइन। यसको विषयमा चाहिँ अब धेरै विपद दुःख पाएकोहरूले म पनि अलिक थाकेर बसेको कारणले अलिकति वास्ता गरेर छोडिदिएको छु मैले यो विषयलाई अहिले होइन। अलि राज्यपट्टि चिन्तित छु म। तर कोही आयो भने तर पनि आउनु होला। मसँग भएको कुराले अरूको दुःख हरण हुन्छ भने हामीले देख्ने दिने कुराहरू कि त ऋण लाउँदैछौँ कि त ऋण तिर्दैछौँ, हामी यस्तो खालको होइन। यसमा हुन त हामीले क्यान्सर सम्बन्धको औषधि पनि गऱ्यौँ, जडीबुटीद्वारा गर्ने हो। यसमा कुनै फु मन्त्रवालाले चल्नेवाला छैन। फु मन्त्रवालाले चल्ने हो भने त देश अशान्ति भएर चाहिँ यहाँ चाहिँ चलाउनुपर्छ होइन। जो यो घर परिवारहरू बिग्रिएको त यो चुड्कीको भरमा आफ्नो ठाउँमा मिलिहाल्छ, यो केही छैन, मिलि पनि रहेका छन्। अब समस्याको समाधान अनुसारको चाहिँ गरिन्छ र मबाट हुने कुकृति र नराम्रो कर्म चाहिँ कसैले पनि आश नराख्नु होला होइन। मबाट चाहिँ डाइरेक्ट छ, किन भन्नुहुन्छ नि म एउटै वस्तुबाट डराएको आजसम्म। म कोहीदेखि डराउनेवाला पाप कर्मदेखि डराउँछु, बस अरू कर्म म केहीदेखि डराउनु। एउटै कर्म मैले लिएर जाने भनेको त्यो पाप र धर्ममा छानेर लिएर जानुपर्ने वस्तु छ, त्यो पापलाई यहीँ छोडेर धर्म लिएर जानुपर्ने छ। यसैले म एउटै वस्तुको डर छ कि म पापदेखि डराउँछु, अरू वस्तुहरू म डराउन्न। र तपाईँहरूले पाप कर्म सम्बन्धीको कुराहरू र कुकर्म पनिको सम्बन्धहरू मसँग टाँसेर यो अरूले जे पनि गरिहाल्दो रहेछ भनेर नआउनु होला। र भन्दै फेरि कुनै पनि विषयहरूले यो अघोरात्माहरूलाई चलाउने काम पनि नगर्नु होला। किन भन्नुहुन्छ भन्दाखेरि यी अघोरी या घोरात्माहरू जुन साधना आफ्नो ठाउँबाट सिद्ध छन्, यिनीहरू दुलोभित्रको गोपन साँप हुन्, कालो साँप हुन्। यिनीहरूले त्यो साँपलाई एकचोटि दुईचोटि ठुङ्गिराख्दाखेरि दुलोभित्र टाउको हाल्छ। तर बारम्बार आजै जिस्काउने भोलि जिस्काउने गऱ्यो भने त्यो पछि लाएर नि त्यसले ठुङ्छ होइन। यो अवस्था अहिले प्राकृतिकले ठुङ्गिरहेको छ, फेरि प्राकृतिले ठुङ्गिरहेको छ। पाप र पुण्यको कुरा गरी हामी त प्राकृतिकको खेलाडी हौँ हजुर होइन। यहाँले पाप र पुण्यको कुरा गर्नुभयो, जस्तै तपाईँहरू जस्तोले चाहिँ विभिन्न मन्त्रहरू अध्ययन गरिरहँदाखेरि, तपस्याहरू गरिरहँदाखेरि, विभिन्न महाजाल पढिरहँदाखेरि इन्द्रजाल पनि पढ्नुहुन्छ होला। इन्द्रजाल पढेपछि मोहनी मन्त्र पनि सिक्नुभयो होला। मोहनी मन्त्र सिकेपछि कसैलाई मोहनी लाउने पनि त सक्नुहुन्छ। यो कसैलाई भन्ने कुर्दाखेरि नि तपाईँलाई नै घर परिवारमा तपाईँले भनेको तपाईँको श्रीमती नमान्ने, तपाईँको श्रीमतीले भनेको चाहिँ श्रीमतीले भनेको श्रीमान नमान्ने। तर बालबच्चा यिनीहरूको एक दुईवटा भइसकेको छन्। यिनीहरूको डिभोर्सको समरसँग जान खोज्ने व्यक्तिलाई श्रीमान होस् या श्रीमती होस्, दुइटै आउनु समस्याको समाधान। श्रीमान श्रीमतीको मन मिलेको छैन, विछोड गर्न सम्बन्ध विच्छेद गर्न चाहन्छ, त्यस्तो छन् भने दुईजना आयो भने यहाँले समस्याको समाधान गर्नुहुन्छ। समाधान तिनीहरूको हुन्छ। तर त्यसलाई यो गर्नु पर्यो, यसलाई मलाई रिसले यो गर्यो भन्ने कुराले चाहिँ नआउनु होला। जहाँ जहाँ चाहिँ छन् पसल खोलेर बसेको त्यता होला। त म त्यहाँ माथि एउटा योगी हुँ, तपस्या हुँ। अब यसको लागि सिधै भन्दैछु, अब आफूबाट भएका कुराहरूले अरूको लागि कल्याण हुन्छन् भने मबाट पास हुन्छ।